नेपाली लोक संगीतमा अपरिहार्य लोक भाका मादल बजाउन सिकाउने उद्देश्यले हामीले भिडियो श्रृङ्खला सुरु गरेका छौँ। मादलको बारेमा आधारभूत जानकारीदेखि लिएर नेपालका लोकप्रिय लोक भाकाहरूमा कुन ताल बजाइन्छ र कसरी बजाइन्छ भन्ने बारेमा हामी क्रमशः सामग्रीहरू पस्कँदै जानेछौँ। यदि हाम्रो भिडियो सामग्रीहरू हेर्नुभयो भने यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिनुहोला। यो मादल बजाउन सिक्ने सिकाउने श्रृङ्खलाको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ झ्याउरे, ख्याम्टा अथवा चुड्के विभिन्न नामले चिनिन्छ नेपालमा। ठाउँ अनुसार फरक फरक नामले चिनिए पनि यो हामीले बजाउने ताल चाहिँ जम्मा 6 मात्रा र 2 विभागको हुन्छ। यसलाई हामी ख्याम्टा भनेर अहिले यो भिडियोमा चाहिँ भन्नेछौँ। यो ख्याम्टा ताल कसरी बजाउने भन्ने बारेमा हामी सिक्नेछौँ। यो हामी एकदमै बेसिक तहमा सिक्नेछौँ। तपाईहरूले युट्युबमा हरेक भिडियोहरू देख्नुहुन्छ, ती व्यावसायिक रूपमा प्रोफेसनल मान्छेहरूले सिकाउन खोज्नु भएका भिडियोहरू हेऱ्यौँ भने हामी केही कन्फ्युज पनि हुन सक्छौँ। त्यसैले हामीले सुरुमा चाहिँ बेसिक अथवा ताल, त्यो तालको चाहिँ कुन कुन बोलहरूको संरचना हुन्छ, कसरी बजाउने भन्ने बारेमा मात्रै सिक्छौँ। छोटो पहिलेको रिक्याप गरौँ हामीले। यो चाहिँ तपाईँहरूको बेसपट्टि यो भाले ताल अथवा ठुलो तालपट्टि बज्ने तालहरू 2टा मात्रै अहिले हामी कुरा गरौँ। एउटा खोलेर बजाउँ भने, अर्को यसरी छोपेर बजाइयो भने खत है, अनि यता यसो गरियो भने खोलेर बजाइयो भने ता है, छोपेर बजाइयो भने ता अथवा फत। अर्को धान पनि हामीले सिकेको छौँ। यसरी खोलेर बजायो भने त्यो आज हामी बज्दैन। हामीले आज बजाउने भनेको चाहिँ जम्मा 4वटा तालले नै पुरै हाम्रो 4वटा बोल भनौँ, ताल होइन, 4वटा बोलले चाहिँ हाम्रो तालको संरचना प्राप्त हुन्छ। जस्तो उदाहरणको लागि हामीले यति हो हेर्नु है। अब यसलाई नै यही 5वटा 3वटा मात्रै, 4वटा पनि होइन, यही 3वटा बोलहरूलाई चाहिँ अर्थात् यसलाई 6 मात्रामा अझ एउटा मात्रा त सस्टेन हुन्छ अथवा खाली हुन्छ, 5वटामा बजायो भने त्यो हाम्रो बज्छ। जेनरली 6 मात्राको हामीले भन्ने बेलामा 6 मात्रा भन्छौँ, तर बज्न चाहिँ हेर्नु है। यो लास्टमा बजेको चाहिँ रोलिङ हो। यो रोलिङ चाहिँ ठाउँ अनुसार फरक फरक मिठास भन्नका फरक फरक किसिमले बजाउने गरिन्छ। यसको बारेमा हामी अहिले नगरौँ। त्यसैले अब यो बोलको उठान गर्ने बेलामा पनि एकैचोटि बोल उठान हुँदैन। त्यसमा पनि मिठास भन्नका लागि फरक फरक किसिमले वाद्यवादकहरूले फरक फरक किसिमले उठाउनुहुन्छ। त्यसमा पनि हामी इनडेप्थ जाँदैनौँ। पछि हामी सिक्दै जाँदा सजिलो बन्दै जान्छ, हात पनि सजिलै चल्न थाल्छ, औँलाहरूको सफाइ हुन थाल्छ, अनि त्यसमा आफूले बजाएकै मादलमा पनि थप मिठास भर्न मन लाग्छ। त्यति बेला हामीले त्यो बजाउँदा, जस्तो सुरुमा मादल बजाउँदा कसैले यसरी सुरुमा देख्नु भने, अब सुरुमा तपाईँहरूले मादल छ भने मादलले लिएर बस्नुहोस्, मादल छैन भने ट्यापिङ पनि गर्न सक्नुहुन्छ। टेबलमा अथवा कुनै सोलिड वस्तुमा, अथवा तपाईँले आफ्नो सबैभन्दा बेस्ट चाहिँ घुँडामा बजाउनु हो भने सबैभन्दा पहिले घिन बजाउनुहोस्। घिन बजाउनु, घिन ताङ, यसले मात्रै सिक्नुहोस्। घिन गरेपछि खाली अनि ताङ। हेर्नुहोस् है, यो एक विभाग भयो, एक विभाग सक्यो। अघिल्लो विभाग घिन गरेपछि खाली ताङ। अब फत, यो एक भाग यसरी सिक्नुहोस्। घिन ताङ मात्रै हाल्न सिक्नुहोस् सुरुमा। अब यो 2टा, यो दोस्रो विभाग हो। अहिले पहिलो विभाग र दोस्रो विभागलाई एकैचोटि बजाउँ है त कस्तो सुनिन्छ।
मात्राहरूलाई अथवा बोललाई चाहिँ निश्चित लयमा बजाउँदाखेरि यो सुन्यो, फेरि तिनै मात्रालाई पनि हामीले निश्चित लय र गतिमा है बजाउन सकेनौँ भने त्यो त्यस्तो हामी सुनिँदैन। जस्तो यही हेर्नुहोस् है, मैले कसरी बजाउँछु, रोक्ने ठाउँमा रोकिएन अनि अब यहाँ हेर्नुहोस् मैले के गरेँ थाहा छ तपाईँहरूलाई, मैले घिन हानेर नरोकिकन ताङ हाने अनि रोकेँ। हेर्नुहोस् है, फरक सुन्यो नि। अब यसैलाई हेर्नुहोस् है, घिनमा रोकेर 1 2 3 4 5 6 यही बजाउँदा पनि यो गति र लय चाहिँ मिलेन भने अनौठो सुन्यो नि। त्यसरी नै अब तपाईहरुले पनि बिहाक जस्तो घिन गरेपछि सस्टेन रोक्ने अनि एकछिन रोकेर 1 2 3 त्यहाँ आयो। अब 4 5 6 गर्ने बेलामा चाहिँ फट घिन्ता गर्नु पर्यो। त्यहाँ चाहिँ खाली छैन, रेट छैन। त्यसैले त्यो सँगसँगै कुनै के भन्छ त्यसलाई पाउसा नरोकिकन अथवा त्यो नरोकिकन बजाउनु पर्यो है। यो फत्किन्ता एउटा टिप्स तपाईहरुलाई, यो मादल बजाइरहँदाखेरि जुन ताल बजाउनु भए पनि बोल्दै बजाउनु हो भने चाहिँ तपाईहरुलाई दुईटा फाइदा हुन्छ। 1 गति र लय मिलाउन सजिलो हुन्छ। 2 त्यो तालमा भएको बोल संरचना कण्ठ पनि हुन्छ। जस्तो यसलाई गिन ताङ फत गिन ताङ गिन ताङ फत गिन ताङ गिन मैले गरेको चाहिँ त्यहाँ सस्टेन छ, त्यहाँ रोकिनु पर्यो एकछिन भने गिन ताङ फत गिन ताङ फत गिन ताङ। अब यही लयलाई मादल बजाउनु सक्नुहुन्छ है। अब यसलाई अहिले हामी यो सुरुको बोल उठानको बेला बजाइने ताल उठानको बेला बजाइने बोल संरचनाको बारेमा पनि हामी व्याख्या विश्लेषण गर्दैनौं अनि रोलिङ बीचमा ताल काट्ने बेलाको बारेमा पनि गर्दैनौं। यो पछि हामी सिक्दै जान्छौं। अहिले चाहिँ हामीले मुख्य बोल जुन यसको रुट भनौं न, त्यो तालको बोल संरचनाको बेसिक फर्म मात्रै सिकेको। त्यो भनेको चाहिँ यति बजाउन सिक्यो भने बिस्तारै कस्तै हुन्छ। अब तपाईहरुले यो सिक्नुस् हैन, त्यहाँ मैले भनिरादा पनि कतै गल्ती भनेको छु भने पनि कमेन्टमा लेख्नुस्। अनि तपाईहरुलाई अलिकति कन्फ्युजन भयो काहे के यो त्यो भएन अर्थात मैले बजाए जस्तै बजाउन सक्नु भएन अर्थात ट्यापिङ गर्दा पनि जस्तो टङ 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 यो यसरी बोल्दै गर्नुस्। म यसमा कमेन्टमा यो बोल संरचना पनि लेख्छु। अफकोर्स त्यो भिडियोमा पनि त्यहाँ यो भिडियो बजिरहँदा पनि बोल संरचना त्यहाँ अफकोर्स आइहाल्छ। त्यो हेरेर सिक्नुस्। मादल बजाउनु गाह्रो छैन, सजिलो छ। अर्को एउटा महत्त्वपूर्ण टिप्स दिन चाहन्छु, जोसुकैको भिडियो हेर्नुस्, एउटा फलो गर्नुस्। किनभने यो मादलको चाहिँ बोलहरूलाई फरक फरक नामले पुकार्ने गरिन्छ अनि यो बीचमा रोलिङ ताल काट्नेहरूलाई पनि फरक फरक संरचना अनुसार बोल्ने गरिन्छ। त्यसले गर्दा तपाईलाई कन्फ्युजन हुन पनि सक्छ। त्यो कन्फ्युजनले तपाईले मादल सिक्नुको सट्टा चाहिँ यो त गाह्रो रहेछ भन्ने एक किसिमको फरक फरक भन्छ कुन चाहिँ हो भन्ने पनि त्यो एक किसिमको भ्रम अथवा नैराश्यता पनि प्राप्त हुन सक्छ। त्यसैले एउटै गर्नुस्, जोसुकैको हेर्नुस्। मैले बनाएको हेर्नुस्, अर्कोले बनाएको हेर्नुस्, अथवा एक्सपर्टको हेर्नुस्, अथवा कुनै गुरुसँग गएरै सिक्नुस् हैन। तर एकजना मात्रै फलो गर्नुस्। बिस्तारै बुझ्दै गएपछि ताल अनि यो गति लयहरू बारेमा जानकारी प्राप्त हुँदै गएपछि तपाईले चाहिँ आफै नै बिस्तारै बुझ्दै जानुहुन्छ। आफै सुधार गरेर आफ्नै किसिमको नयाँ ताल पनि निर्माण गर्न सक्नुहुन्छ। तपाईले यो म्युजिक भनेको जस्तै
त्यसैले त नयाँ नयाँ कम्पोजरले हेर्नुहोस् त नयाँ नयाँ किसिम स्वादका चाहिँ बिटहरू ल्याउनुहुन्छ नि त्यस्तै है त तपाईँहरूलाई गुड लक। अर्कोचोटि आउँदा फेरि हामी नयाँ कुराको बारेमा व्याख्या विश्लेषण गर्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, आफूले नजानेका कुरा सोध्नुहोस्, आफूले जानेका कुराहरू सिकाउनुहोस्, नजानेका कुराहरू सिक्नुहोस् है त। ह्याप्पी लर्निङ।